स्वागत छ तपाईँहरूलाई शिक्षक सेवाको तयारी कक्षामा। र आजको पहिलो प्रश्न छ, छात्रवृत्ति शाखा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कुन महाशाखा अन्तर्गत रहेको छ? अप्सनहरू छन्, प्रशासन महाशाखा, उच्च शिक्षा महाशाखा, योजना तथा अनुगमन शाखा, विद्यालय शिक्षा महाशाखा। छात्रवृत्ति शाखा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको उच्च शिक्षा महाशाखा अन्तर्गत रहेको शाखा हो। प्रश्न नम्बर दुईमा छ, विद्यालय शिक्षा सम्बन्धी द्विपक्षीय र बहुपक्षीय विकास संहिताहरू र निकायसँगको समन्वय गर्ने कार्य कसको? द्विपक्षीय र बहुपक्षीय विकास संहिताहरू र निकायसँगको समन्वय गर्ने कसको? कमा शिक्षा तथा मानव संसाधन विकास केन्द्र, कमा छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, गमा शैक्षिक गुणस्तर परीक्षा केन्द्र र गमा माथिका सबै। यो चाहिँ हो शिक्षा तथा मानव संसाधन विकास केन्द्र। प्रश्न तिनमा, तलका मध्ये क वर्गको शिक्षा विकास सम्बन्धी इकाइमा नपर्ने जिल्ला कुन हो? कुन चाहिँ क वर्गमा पर्दैन त? रूपन्देही, चितवन, कैलाली, कास्की। देखाएका मध्ये क वर्गमा छवटा शिक्षा विकास सम्बन्धी इकाइ छन्, त्यसमा नपर्ने भनेको कास्की हो। प्रश्न नम्बर चार, देखाएका मध्ये शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार कुन होइन? होइन भनेको शिक्षकको थाही नियुक्ति र बढेको सिफारिस गर्ने, विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिले अध्यापन अनुमति पत्र दिने, गाउँमा शिक्षकको सेवा शर्त र सुविधाको विषयमा सरकारलाई सिफारिस गर्ने, गाउँमा शिक्षकको नियुक्ति र बढुवाका लागि लिइने परीक्षाको पालिका निर्धारण गर्ने। शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकार दिएको मध्ये चाहिँ शिक्षकको सेवा शर्त र सुविधाको विषयमा सरकारलाई सिफारिस गर्ने भन्ने चाहिँ हुँदैन, सुझाव दिने भन्ने छ, सिफारिस भन्ने छैन, मन्त्रालयले सुझाव भन्ने छ। प्रश्न नम्बर पाँचमा, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह कक्षा 6-8 सक्षमताहरू कतिवटा छन्? 11, 12, 13, 15। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 तोकियो अनुसार दिए अनुसार आधारभूत तह कक्षा 6-8 सक्षमताहरू छन्, 13 छन्। प्रश्न नम्बर छमा, साधारण शिक्षातर्फको कक्षा 11-12 नेपाली विषयको वार्षिक कार्यघण्टा कति छ? 96, 108, 132, 165। साधारण शिक्षातर्फको कक्षा 11-12 नेपाली विषय है वार्षिक कार्यघण्टा चाहिँ 96 छ। प्रश्न नम्बर सातमा, बाल अधिकार महासन्धिमा कतिवटा धाराहरू रहेका छन्? 27, 28, 46, 54। बाल अधिकार महासन्धिमा सोधित प्रश्न छ, जम्मा 54 धारा रहेका छन्। प्रश्न आठमा, स्थानीय पाठ्यक्रम निर्माण गर्दा विषयवस्तुको छनौट पश्चात कुन कार्य गरिन्छ? क उद्देश्य निर्धारण, ख विद्यार्थी मूल्याङ्कन, ग कक्षाका सिकाउ उपलब्धि निर्धारण, घमा क्रियाकलाप र विधि। स्थानीय पाठ्यक्रम निर्माण गर्दा विषयवस्तुको छनौट पश्चात चाहिँ कक्षागत सिकाइ उपलब्धि निर्धारण गरिन्छ, कक्षागत सिकाइ उपलब्धि निर्धारण चाहिँ गरिन्छ। त्यसै गरेर अर्को प्रश्न हेरौँ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगरपालिकाको शिक्षा सम्बन्धी अधिकारको सूची कुनमा पर्दैन? नगरपालिका भने झुक्काले देख्यो तपाईँहरूलाई, स्थानीय तह भन्छ होइन, नगरपालिका गाउँपालिका नै भन्न सक्छ है, चाहिँ कुन चाहिँ पर्दैन त स्थानीय तहको अधिकार सूचीमा, जम्मा 23 छन्, त्यसमा कुन पर्दैन चाहिँ मैले हेर्नु होला, चाहिँ निःशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्ति व्यवस्थापन, मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति अनुगमन नियमन, स्थानीय स्तरमा दरबन्दी सृजना वितरण र समायोजन, विद्यालयको नामकरण। स्थानीय सरकार सञ्चालन 74 अनुसार नगरपालिकाको शिक्षा सम्बन्धी अधिकारको सूचीमा कुन पर्दैन? नगरपालिका गाउँपालिका जुन भनेको एउटै कुरा हो, जहाँ स्थानीय स्तरमा दरबन्दी सिर्जना गर्न सक्दैन, वितरण समायोजन होइन, यो समायोजन गर्न सक्छ तर दरबन्दी सिर्जना गर्न चाहिँ सक्दैन, यो छैन। प्रश्न जसमा छ, बिपिइपी सेकेन्ड दोस्रो होइन सुरुवात कुन आर्थिक वर्षमा भएको थियो? आर्थिक वर्ष 49-50, आर्थिक वर्ष 52-54, आर्थिक वर्ष 54-55, आर्थिक वर्ष 56-57। बिपिपी दोस्रोको सुरुवात चाहिँ आर्थिक वर्ष 56-57 भएको थियो। प्रश्न नम्बर 11, साङ्गीतिक भाषा ब्रेल लिपिका पाठ्य पुस्तक निःशुल्क उपलब्ध गराइनेछ भन्ने व्यवस्था तलका मध्ये कसको हो? आर्थिक वर्षको बजेट 80-81, राष्ट्रिय शिक्षा नीति 76, शिक्षा नीति 28, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कसको हो त भन्नु भने चाहिँ हो आर्थिक वर्ष बजेटमा घोषणा भएको कुरा हो, यो आर्थिक वर्ष 80-81 बजेटमा यो चाहिँ घोषणा भएको छ। प्रश्न नम्बर 12, सक्षमतामा दिएका मध्ये कुन पर्दैन? सक्षमता कम्पिटेन्सीमा कुन पर्दैन? मूल्य, सिप, प्रवृत्ति, काम गर्ने क्षमता। सक्षमतामा यो चाहिँ काम गर्ने क्षमता भन्ने चाहिँ पर्दैन। प्रश्न नम्बर 13, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 प्राथमिक तहको उद्देश्य के राखेको थियो?
घरमा बालबालिकालाई साक्षर बनाउनु, घरमा बालबालिकालाई आधारभूत ज्ञान र सिप दिनु, घरमा बालबालिकाको चरित्र निर्माण गर्नु र घरमा प्राथमिकतामा अनिवार्य शिक्षा सुनिश्चित गर्नु। कुन थियो त राष्ट्रिय शिक्षा पद्धति राशि पयो 28 प्राथमिक तहमा राखेको उद्देश्य, प्राथमिक तहको उद्देश्य भन्दाखेरि हो बालबालिकालाई साक्षर बनाउनु भन्ने थियो। प्रश्न 14, सबैका लागि शिक्षा कार्यक्रम सन् 2004 सन् 2009 प्रमुख उद्देश्य दिएको मध्ये कुन होइन भनेको छ। प्राथमिक शिक्षा पहुँच तथा समता सुनिश्चित गर्ने, प्राथमिक शिक्षा गुणस्तर एवं सान्दर्भिकता वृद्धि गर्ने, मातृभाषामा शिक्षाको व्यवस्था गर्ने, सबै विद्यालय तथा संस्थाहरूलाई प्राविधिक सेवा उपलब्ध गराए तिनीहरूको सक्षमता तथा संस्थाको क्षमता वृद्धि गर्ने। कुन त हो भन्दाखेरि मातृभाषामा शिक्षाको व्यवस्था गर्ने भन्ने चाहिँ होइन चाहिँ हो। त्यसै गरेर तिनवटा थियो मुख्य प्रश्न नम्बर चाहिँ 15 हेरौँ। विद्यालय दिवाखाजा मेनु अनुसार 4 देखि 12 वर्ष उमेर समूहका बालबालिकाहरूको लागि दैनिक कति ग्राम प्रोटिन आवश्यक पर्ने उल्लेख गरिएको छ मेनुमा निर्देशिकामा। क 29.5 ग्राम हो कि 30.5 ग्राम, 31.5 ग्राम, 32.5 ग्राम, कति ग्राम प्रोटिन आवश्यक पर्छ भनेको छ भन्दाखेरि 29.5 ग्राम प्रोटिन। प्रश्न नम्बर 16 प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुनेछ भन्ने हक नेपालको संविधानको कुन धाराको कति उपधारामा उल्लेखित छ। प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको हक सम्बन्धमा जानकारी पाउने हक हुनेछ भन्ने हक चाहिँ नेपालको संविधानको कुन धारामा कति छ त भन्दाखेरि कुन धारा कुन उपधारामा छ त धारा 35 उपधारा 1 छ कि धारा 35 उपधारा 2, धारा 35 उपधारा 3, धारा 35 उपधारा 4, यो चाहिँ धारा 35 उपधारा 2 मा उल्लेखित छ। प्रश्न नम्बर चाहिँ 17 हो। राष्ट्रिय शिक्षा परिषदको सदस्य सचिवमा को रहन्छ। राष्ट्रिय शिक्षा परिषद यसमा को रहन्छ, शिक्षा मन्त्रालयको सचिव, शिक्षा मन्त्रालयको योजना महासङ्घको सहसचिव, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशक, नेपाल सरकारले तोकेको शिक्षा मन्त्रालयको सहसचिव। राष्ट्रिय शिक्षा परिषदको सदस्य सचिवमा को रहन्छ त भन्दाखेरि शिक्षा मन्त्रालयको योजना महासङ्घको सहसचिव रहने व्यस्त छ। प्रश्न 18, शिक्षा नियमावली 2059 अनुसार प्रधान व्यापक छनौटका आधारहरूमध्ये शिक्षण अनुभवको लागि कति अङ्क छुट्याइएको छ। प्रधान व्यापक छनौटका आधारहरू 6 तोकिएको छ, त्यसमा शिक्षण अनुभव बाबतको छ त 20 अङ्क हो कि 25 अङ्क, 30 अङ्क, 35 अङ्क, कति होला त भन्दाखेरि चाहिँ हो 25 अङ्क छुट्याइएको छ। त्यसै गरेर प्रश्न नम्बर 19 हेरौँ। शिक्षा नियमावली 2059 अनुसार आचरण सम्बन्धी नियम उल्लङ्घन गरेमा कस्तो सजाय हुने व्यवस्था छ। नसिहत दिने, बढीमा 5 वर्षसम्म तल्ला वृद्धि रोका गर्ने, बढीमा 2 वर्षसम्म बढुवा रोका गर्ने र घमा 5 वर्षसम्म तल्ला वृद्धि वा 2 वर्षसम्म बढुवा रोका गर्ने। शिक्षा नियमावली 2059 अनुसार आचरण सम्बन्धी नियम उल्लङ्घन गरेमा 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोका गर्ने भन्ने चाहिँ यसमा उल्लेखित छ। त्यसै गरेर प्रश्न 20 अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 नेपाल राजपत्रमा कहिले प्रकाशित भएको हो। 77/4/19, 77/5/19, 77/5/29 र 77/6/19। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 77 चाहिँ नेपाल राजपत्रमा 77/6/19 प्रकाशित भएको हो। प्रश्न नम्बर 21 द्वन्द्वको आधुनिक अवधारणा तलको मध्ये कुन हो। अप्सनहरू छन्, द्वन्द टार्न सकिन्छ, द्वन्द स्वाभाविक छ, द्वन्दलाई रोकथाम गर्न गर्नुपर्छ, द्वन्दले विनाश ल्याउँछ। दिएको मध्ये द्वन्द्वको चाहिँ आधुनिक अवधारणामा द्वन्द चाहिँ स्वाभाविक हो, द्वन्द चाहिँ के हुनुपर्छ भन्ने छ, हुन्छ द्वन्द स्वाभाविक छ। प्रश्न नम्बर 22 विद्यालय सुधार योजनाको मूल ध्येय दिएको मध्ये कुन हो। एसआइबीको राम्रो विद्यालय, राम्रो शिक्षण, राम्रो सिकाइ, प्रभावकारी विद्यालय व्यवस्थापन मार्फत सम्बन्धी सिकाइ, राम्रो शिक्षणको लागि उच्च स्तरीय व्यवस्थापन, हाम्रो विद्यालय राम्रो विद्यालय। विद्यालय सुधार योजनाको मूल ध्येय चाहिँ यो राम्रो विद्यालय, राम्रो शिक्षण, राम्रो सिकाइ, बेटर स्कुल, बेटर लर्निङ र बेटर टिचिङ र बेटर लर्निङ भन्ने हुन्छ। त्यसै गरेर 23 आइइएमआइएसको पुरा रूप के हो। अप्सनहरू छ, इन्टिग्रेटेड एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, इन्टिग्रेटेड एजुकेसन मेकिङ इन्फर्मेसन सिस्टम, इन्टिग्रेटेड एजुकेसनल मल्टिपल सिस्टम, इन्टिग्रेटेड एजुकेसनल म्यानेजमेन्ट सिस्टम।
के हो त भन्दाखेरि यो चाहिँ आइइएमआई यसको कुराहरू फुलफर्म हुन्छ, इन्टिग्रेटेड एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। प्रश्न 24 गतिशील सिकाइ सिँढी तलाका मध्ये कुन सिकाइ सिकाउनको विशेषता हो? डाइनामिक ल्याडर चाहिँ गतिशील सिकाइ सिँढी कुन सिकाइ सङ्गठनको पर्छ? कमा कक्षा शिक्षण, कमा विषय शिक्षण, गमा बहुकक्षा शिक्षण, बहुकक्षा विषय शिक्षण र घमा सूक्ष्म शिक्षण। यो चाहिँ गतिशील सिँढी भनेको यो चाहिँ बहुकक्षा बहुस्तर सिकाइको मुख्य सिकाइ सङ्गठनको विशेषता हो। प्रश्न 25 युनिसेफका अनुसार शैक्षिक गुणस्तरका कतिवटा पक्ष छन्? युनिसेफका अनुसार शैक्षिक गुणस्तर कतिवटा पक्ष छन्? 3, 4, 5, 6। युनिसेफका अनुसार शैक्षिक गुणस्तरका 5 पक्षहरू छन्। प्रश्न 26 शैक्षणिक योजनाहरूको स्रोत तालकामध्ये कुन हो? शैक्षिक योजनाहरूको स्रोत कुन हो तालकामध्ये? वार्षिक पाठ योजना, दैनिक पाठ योजना, वार्षिक कार्य योजना, शैक्षणिक उद्देश्यहरू। शैक्षणिक योजनाहरूको स्रोत चाहिँ अब मुख्य चाहिँ शैक्षणिक उद्देश्यहरू नै यसका स्रोतहरू हुन्। प्रश्न नम्बर 27 मानव विकासको विशेषता तलकामध्ये कुन होइन? विकास पूर्वक अथैनी हुन्छ, विकास विशिष्टबाट सामान्यतिर हुन्छ, विकासमा वैयक्तिक भिन्नता हुन्छ, विकास गतिशील प्रक्रिया हो। मानव विकास अथवा बाल विकासको विशेषतामा कुन होइन त भन्दाखेरि यो चाहिँ विकास विशिष्टबाट सामान्यतिर हुन्छ भन्ने चाहिँ होइन, विकास सामान्यबाट विकास विशिष्टतिर हुने हो। प्रश्न नम्बर 28 पूर्व बाल्य अवस्थालाई पूर्व बाल समूहको उमेर भनेर नामकरण कसले गरेका गर्छन्? पूर्व बाल्य अवस्थालाई पूर्व बाल समूहको उमेर भनेर नामकरण कसले गर्छन्? बाबुआमा, शिक्षाविद, मनोवैज्ञानिक, वाट्सन। कसले गरेको त कसले गर्छन् त भन्दाखेरि चाहिँ हो मनोवैज्ञानिकहरूले, शिक्षाविदहरूले पूर्व विद्यालयको उमेर भन्छन् भने मनोवैज्ञानिकहरूले पूर्व बाल समूहको उमेर भन्छन्। सिकाएको मात्रालाई बढाइदिन्छ अप्सन उत्प्रेरणाले हो कि अभ्यासले हो कि सम्मलनले हो कि तत्परताले हो? सिकाएको मात्रालाई बढाइदिन्छ के त यो चाहिँ रेटलाई चाहिँ यो सम्मलन अथवा पुनर्बलले सिकेको मात्रालाई बढाइदिन्छ। प्रश्न 30 देहायका मध्ये सामाजिक प्रेरक कुन हो? सामाजिक व्यक्ति प्रेरक भन्ने हुन्छ प्रेरणा, कमा आकाङ्क्षा, कमा आदतहरू, सुरक्षा, इच्छाहरू। कुन हो त सामाजिक प्रेरक भन्दाखेरि चाहिँ सुरक्षा चाहिँ सामाजिक प्रेरक हो। प्रश्न 31 बालमित्र विद्यालयका पक्षहरू मापदण्डहरू मध्ये तलका कुन पर्दैन? क प्रभावकारिता, ख सहभागिता, ग शिक्षण सिकाइ र घमा सृजनशीलता। बालमित्री विद्यालयका पक्षहरू अथवा मापदण्डहरूमध्ये कुन चाहिँ पर्दैन त देहायका मध्ये भन्दाखेरि चाहिँ सृजनशीलता भन्ने चाहिँ यसमा पर्दैन, सृजनशीलता भन्ने यसमा पर्दैन। त्यसै गरी प्रश्न 32 देहायका मध्ये तथ्याङ्क सङ्कलनको प्राथमिक स्रोत कुन हो? प्रकाशित दस्तावेज, जीवनगाथा, अप्रकाशित साहित्य, प्रत्यक्ष अवलोकन। देहायका मध्ये तथ्याङ्क सङ्कलनको प्राथमिक स्रोत चाहिँ हो प्रत्यक्ष अवलोकन, चाहिँ प्राइमरी सोर्स पर्छ। 33 कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? कुन होइन भनेको छ सहयोगात्मक, मानवीय कार्यको गुणस्तर कायम, दैनिक जीवनका समस्या समाधान, घमा सिद्धान्त निर्माण। कार्यमूलक अनुसन्धानको विशेषता चाहिँ सिद्धान्त निर्माण हुने हुँदैन, यसमा यो सक्रिय प्रणाली हो, सहयोगात्मक हुन्छ, व्यवहारिक हुन्छ, तर सिद्धान्त निर्माणबाट गरिँदैन। प्रश्न 34 देहायका मध्ये सबैभन्दा प्रभावकारी शिक्षण सामग्री कुन हो? मुद्रित सामग्री, सचित्र सामग्री, श्रव्य सामग्री, एनिमेटेड सामग्री। देहायका मध्ये प्रभावकारी कुन हुन्छ त भन्दाखेरि एनिमेटेड सामग्री अथवा यो स्लाइड्सहरू यसमा पर्छ होइन, स्लाइड्सहरू भिजुअल हुन्छ, अडियो हुनसक्छ, यसमा यो चाहिँ अझै आकर्षक हुन्छ, प्रभावकारी हुन्छ सिकाउनको लागि। प्रश्न 35 व्यवस्थापनलाई प्रणालीका रूपमा हेर्दा कुन प्रणाली अन्तर्गत पर्दैन? कुन चाहिँ तलका मध्ये कुन प्रणाली अन्तर्गत पर्दैन? लागत, प्रक्रिया, उपज, वातावरण। हो एउटा सिस्टमको रूपमा हेर्दाखेरि यो चाहिँ लागत, प्रक्रिया, उपज पर्छ भने वातावरण चाहिँ यसको अन्तर्गत पर्दैन। प्रश्न 36 शिक्षण विधि चयन गर्दा ध्यान दिनुपर्ने मुख्य पक्ष कुन हो? विद्यार्थीको स्वभाव, विषयवस्तुको प्रकृति, शैक्षिक सामग्रीको उपलब्धता, स्थानीय स्रोत र साधनको उपलब्धता। कुनै पनि शिक्षण विधि चयन गर्दाखेरि सबैभन्दा ध्यान दिनुपर्ने पक्ष भनेको विषयवस्तुको प्रकृति हो, कस्तो विषयवस्तु छ त्यही अनुसारको शिक्षण विधिको चयन गर्नुपर्छ। प्रश्न 37 कुनै विषयवस्तुको बारेमा विद्यार्थीहरूमा मौलिक विचार सिर्जना गर्न के गर्नुपर्छ? विद्यार्थीहरूको मौलिक विचार सिर्जना गर्नको लागि के गरिन्छ? मस्तिष्क मन्थन, छलफल, वाद विवाद, तर्क वितर्क। यो चाहिँ विचारहरू सिर्जना गर्नको लागि
हामीले मस्तिष्क मन्थन अथवा मस्तिष्क झन्झा अथवा ब्रेन स्टर्मिङ पनि भन्न सक्छ कहिलेकाहीँ। प्रश्न 38, लेटर गाइडिङ प्रणालीमा सी प्लसको उपलब्धि स्तरको व्याख्या कसरी गरिएको छ? सन्तोषजनक, औसत, आधारभूत, राम्रो। कसरी गरिएको छ त लेटर गाइडिङ प्रणालीमा सी प्लसलाई कसरी यसको एक्सप्लेनेसन गरिएको छ भन्दाखेरि सन्तोषजनक, सेटिस्फ्याक्ट्री भनेर यसको व्याख्या गरिएको छ। प्रश्न 39, सहयोगले लडर सहयोगले विद्यार्थीको कार्यको एकग्रता साथ अङ्कन गर्न सकिन्छ, के को सहयोगले? उत्तर कुञ्जिका, रुब्रिक्स, श्रेणी मापन, विशिष्टीकरण तालिका। व्याका मध्ये कुनको सहयोगले अथवा कसको प्रयोगले विद्यार्थीको कार्यको, विद्यार्थीको हुनसक्छ होमवर्क हुनसक्छ कुनै पनि क्रियाकलापको एकग्रता साथ अङ्कन गर्न सकिन्छ त भन्दाखेरि चाहिँ रुब्रिक्स हो, स्कुलिङ होइन, एउटा स्कोरिङ गाइड हो यो रुब्रिक्स भनेको। त्यसै गरी लास्ट अन्तिम प्रश्न छ, वस्तुगत प्रश्नहरूमध्ये सबैभन्दा प्रभावकारी कुनलाई मानिन्छ? खाली ठाउँ गर्ने प्रश्न, ठिक बेठिक प्रश्न, जोडाइ मिलाउने प्रश्न, वही भौगोलिक प्रश्न, अति नै सजिलो प्रश्न छ अन्तिममा हो यो चाहिँ मल्टिपल चोइस एमसिक्यू, यसलाई नै सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। साथीले अर्को दिन फेरि म यसरी नै तपाईँलाई महत्त्वपूर्ण प्रश्नोत्तरी आउनेछु। धन्यवाद।